जसले बालन शाहलाई खेदो गर्छ उसको पतन हुँदै जानेछ हेर्नु होला सुन्दर साक्यले गरेका कामहरू भन्दा कुन नयाँ काम गर्नु स्टटबाजी गर्ने नयाँ नयाँ खालका कुरा झिल्केमिल्के कुरा गर्ने अनि जनतालाई चाहिँ अपमानित गर्ने कुरा गर्ने त्यस्तो एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलजीले भन्दै हुनुहुँदो रहेछ बालन शाहले आखिर के गरेको छ बालन शाहले अहिलेसम्म केही गरेको छैन केही झिल्केमिल्के देखाएर जनतालाई उल्लु बनाउने सरकारलाई राज्यलाई उल्लु बनाउने के गरेको छ विद्या सुन्दर साक्यले भन्दा अरू के गरेछ केही गरेका छैन यो स्टनबाज हो भन्दै भनिरहेका रहेछन् ईश्वर पोखरेलज्यू केही राम्रो काम गर्छु भन्ने युवाहरूलाई गर्ने वातावरण त दिनु न तपाईँहरू बुढापाकाहरू के भएको हामीले त गर्न सकेनौँ सकेनौँ अब युवाहरूले गर्नुपर्छ युवाहरूलाई अब स्थान दिनुपर्छ अर्को हातमा नेतृत्व चल्नुपर्छ अब देश भनेर अलिकति सोच्ने गर्नुहोस् न खै कसले के ओगटेको भने जस्तो किन ओगट्दै बस्नुपर्ने जतिखेर पनि खेद्दै खनाएछ जति पनि अहिले देखिरहेका छौँ युवाहरूले काम गर्नुपर्छ देशको लागि जनताको लागि काम गर्नुपर्छ भनेर युवाहरू उत्रिँदै गर्दाखेरि विरोध गर्ने भनेकै त्यही काकाहरू हुनुहुन्छ तपाईँ काकाहरूले यो देशलाई बर्बाद बनाउनु भएको छ न त आफूले गर्नुहुन्छ न कसैले गर्नु खोज्दाखेरि गर्ने वातावरण दिनुहुन्छ यो आखिर तपाईँहरूलाई चाहिएको के बालन शाहले किन काम गर्नुभएको छैन धेरै काम गर्नुभएको छ त गर्दै हुनुहुन्छ त हिजोको दिनमा त काठमाडौँमा आउँदाखेरि धुलो र धुवाँभन्दा अरू केही उन्नति भने अहिले कति सफा भएको छ कति राम्रो हुँदै गएको छ साथ दिनुहोस् अझै सफा सुन्दर सिटी बनाउनु पर्छ सबैको लागि हो यो हाम्रो नेपाल यति चाहिँ बिग्रेको हाम्रो नेपाल यति चाहिँ खराब भएको हाम्रो नेपाल यति धुलो धुवाँ भएको कारणै तपाईँहरू जस्ताले गर्दाखेरि हो कमसे कम सफा सुन्दर बन्नुपर्छ विश्वका मान्छेहरू आउँदाखेरि पर्यटनहरू आउँदाखेरि पनि वाह भन्नुहोस् न के त्यस्तो नाक छोप्दै हिँड्ने बाटो छ घाटो छ तपाईँहरूले त्यति महसुस गर्नुभएको छैन तपाईँहरू त देश विदेश घुम्नुभएको छ देश विदेश घुमेर तपाईँहरू आफ्नो देशमा जाँदाखेरि एयरपोर्टमा झर्दै गर्दाखेरि तपाईँहरूले कस्तो महसुस गर्नुहुन्छ त्यति बेला तपाईँलाई लाज हुन्छ कि हुँदैन म नाथे म एउटा भुइँ मान्छेलाई त लाज हुन्छ जब म नेपालको एयरपोर्टमा उत्रिन्छु नि तब मलाई लाज हुन्छ कतै मेरो अगाडि पछाडि विदेशी पो छन् कि विदेशी पर्यटनहरू पो छन् कि भनेर उनीहरू साथसाथै म हिँडेँ भने मलाई लाज हुन्छ भरि तपाईँहरू जस्ता नेता मन्त्रीहरू तपाईँहरू जस्ता व्यक्तिहरूलाई लाज हुन्छ कि हुन्न होला मलाई यो अचम्म लाग्छ तपाईँहरू पनि त देश विदेश घुमिराख्नु भएको हुन्छ अनि हाम्रो देश त्यस्तो धुलो धुवाँ यति चाहिँ नै कुनै पनि सिस्टम छैन केही सिस्टम नभएको ठाउँमा बालन शाहले धेरै कुराहरू परिवर्तन जाँदै गर्दाखेरि आज बालन शाहले के गरेको छ स्टनबाज अरे ए स्टनबाज भयो के त्यो सफा त्यतिकै भइदियो हँ त्यतिकै भइदियो सफा हुने कुरा गर्नुहोस् तपाईँहरू गर्नुहुन्छ भने गर्नुहोस् गर्नु हुँदैन भने गर्ने मान्छेलाई यस्तो खालको चाहिने अनेक किसिमका आरोपहरू लगाउँदै तपाईँहरू नबस्नुहोला हो केही गरिब पीडितहरू मारमा पर्नु भएको छ त्यो अवश्य हो अब त्यसलाई पनि त समस्याको समाधान के हो त्यो त खोजी पनि त गर्दै हुन्छ त्यो व्यवस्थापन पनि गर्दै हुन्छ र उहाँले मात्रै गरेर होइन राज्यले पनि गर्न त्यसमा सहयोग गर्नुपर्छ पर्दैन तपाईँहरू जस्ता नेताहरू कतिसम्म लुट्नुहुन्छ लुट्ने मात्रै काम हो त्यसरी काम गर्दै गर्दाखेरि व्यवस्थापन गर्दै गर्दाखेरि अझै व्यवस्थापन गर्नको लागि तपाईँहरू पनि एकजुट भएर साथ दिनु पर्दैन कसको लागि यो देश बनाउँदैछ कसको लागि हो बालनले आफ्नो लागि मात्रै बनाएको त होइन त बालनले काठमाडौँ केवल उनको लागि मात्रै होइन त सम्पूर्ण नेपाली जनताको लागि गरिरहेका छन् र देशको राष्ट्रको लागि गरिरहेका छन् अनि गर्दा गर्दै पनि तपाईँ किन यसरी खुट्टा तान्नुहुन्छ कहाँबाट सिक्नुभएको छ यो प्रविधि सब हटाउनुपर्छ यही हटाउनुपर्छ भनेर अब हरेक ठाउँ ठाउँबाट युवाले नेतृत्व गर्न जरुरी छ युवाहरू उठ्न जरुरी छ त्यसैले त अब उठ्दैछन् युवाहरू अब तपाईँहरू जति नै 75 गाँठो कस्नुहोस् त्यो गाँठो खुस्काएर अब देशको लागि युवाहरूले नेतृत्व गर्नेछ हेर्दै जानुहोला तपाईँहरू सायद लागेर बस्नुहोस् बरु मजाले नाति नातिना खेलाउँदै चिया चुस्की पिउँदै बस्नुहोस् त्यो नै तपाईँहरूको लागि जिन्दगी सबैभन्दा राम्रो हुनेछ यो खिच्चा तानी गर्दै युवाहरूले गर्दै गरेको काममाथि आक्षेप लाउँदै बस्नुभन्दा बरु ढुक्कले घरमा बस्ने चिया रोटी खाने मजाले आनन्दले बस्ने नाति नातिना खेलाउने त्योभन्दा अरू केही गर्न पर्दैन अब तपाईँहरूलाई पुगो जीवनमा पुगो अब जति कमाउनु थियो कमाउनु भयो लुट्नु थियो लुट्नु अब लुट्नु पर्दैन अब युवाले गर्नेछ र बालन शाहज्यू तपाईँको काम त मलाई साँच्ची नै तपाईँले गर्नुभएका कामहरू त म सधैँ समर्थक हो एकदमै तपाईँ यस्तो तरिकाले काम गर्नुहुन्छ न कसैसँग झगडा न के एकदमै गर्नपर्ने काम नियम कानुनभित्र रहेर जुन नियम कानुनभित्र रहेर गर्नुभएको काम छ त्यसलाई म उच्च सम्मान गर्दछु तर नियम कानुनभन्दा विपरीत गरेर यदि त्यो खालको काम गर्नुभएको थियो भने आज तपाईँको साथमा कोही हुने थिएन तर नियम कानुनभित्र रहेर तपाईँले काम गर्नुहुँदाखेरि हामी सारा जनताले तपाईँलाई पनि साथ समर्थन गरिरहेका छौँ र सधैँ गर्नेछौँ राम्रो काम गरिन्जेल त हामी साथ समर्थन गर्नेछौँ यदि मसँग राष्ट्रियता थिएन भने मसँग एउटा देशप्रतिको माया थिएन भने देशभक्त थिएन भने मलाई काठमाडौँ बनेर मलाई के फाइदा छ मलाई केही फाइदा छैन नि म धनकुटाको मान्छेलाई मलाई काठमाडौँ भन्दा के फाइदा छैन मेरो घर बन्नु पऱ्यो नि कहाँ बन्छ बन्दैन
त्यस्तो सोच्ने हो भने म किन चाहिँ समर्थन गर्छु? यो राष्ट्र बन्नुपर्छ, यो देश बन्नुपर्छ र देश र जनताको हितमा काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। जो कोही होस्, त्यहाँ कुनै जातीय कुरा हुन्छ, त्यहाँ न त धार्मिक कुरा हुन्छ, जो कोही होस् बन्नुपर्छ, बनाउनुपर्छ, युवालाई साथ समर्थन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यति भन्दै तपाईँहरूकै समावेश साथी सुजनले म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।